हेलो एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई महिलाहरूको एउटा अङ्ग जो हरेक किसिमले संवेदनशील रहन्छ र हरेक किसिमले यसको बारेमा कुरा गरिन्छ। महिलाहरूको सौन्दर्यता, महिलाहरूको विभिन्न कारणले गर्दाखेरि यसका साइजहरूको बारेमा कुरा उठ्दै आएको छ, चर्चा परिचर्चा हुँदै आएको छ। त्यस विषयमा मैले आज यहाँहरूलाई त्यसको साइजको बारेमा, त्यसको आकारको बारेमा जुन भएका भ्रमहरू र औषधि सम्बन्धी विभिन्न खालका चर्चा परिचर्चाको बारेमा यहाँहरूलाई छलफल गर्दैछु। र हामीले घरायसी के त्यस्ता उपायहरू गर्न सकिन्छ जसले गर्दाखेरि यसको आकारमा केही परिवर्तन आउन सकोस् र यहाँहरूलाई केही न केही राहत एउटा मिल्न सकोस्। र मार्केटमा बिकेका विभिन्न खालका औषधिहरूको बारेमा पनि म यहाँहरूलाई भन्दैछु कि तीहरूको रिजल्ट कस्तो छ भन्ने कुराहरू। नजाउँ गाइज, धेरै यो मातापछि नगरिकन महिलाहरूको छाती अथवा महिलाहरूको स्तनको जुन वृद्धि विकासको लागि औषधिहरू के छ भनेर सोध्ने र लिन आउने व्यक्तिहरूको अभाव छैन। त्यसले गर्दाखेरि आज मैले यस विषयमा अलिकति हाम्रो मेडिकल साइन्समा उपलब्ध भएका केही साधनहरू र घरायसी उपचारहरूको बारेमा छलफल गर्दैछु। खास गरी यस सम्बन्धी मार्केटमा विभिन्न खालका प्रचारहरू हुन्छ, पत्र पत्रिका, रेडियो, टेलिभिजनमा यहाँहरूले एउटा छाती बढाउने औषधि, स्तन बढाउने औषधि र यति साथ ग्यारेन्टी साथ यस्तो औषधिहरू भनेर यहाँहरूले प्रचार गरेको देख्न पाउनुहुन्छ। तर यस्ता वस्तुहरूको खासै त्यस्तो राम्रो रिजल्ट भएको चाहिँ हामी पाउँदैनौँ। खासै ठुलो रिजल्ट दिएको यिनीहरूले पाउँदैनौँ र कतिपयहरूको साइड इफेक्टहरू हुने यी औषधिहरूले गिर्खाहरू बनाउने, त्यसले गर्दाखेरि धेरै समस्या हुने पनि कतिपय कन्डिसनमा देखिएको छ। त्यसले गर्दाखेरि यस्ता सामानहरू भन्दा पनि वास्तवमै हामी जानौँ कि महिलाहरूको स्तनको साइज फरक किन पर्छ, यस विषयमा अलिकति हामी छलफल गरौँ। के हुन्छ भन्दा महिलाहरूको 8 वर्षदेखि लिएर 18 वर्षसम्मको उमेर समूहमा यहाँहरूको स्तनले वृद्धि विकास र पूर्णता पाउने गर्छ। यही बेलामा यदि उहाँहरूको हर्मोनल डिफेक्ट भएको छ, विभिन्न खालले गर्दाखेरि इजेस्ट्रोन हर्मोन, प्रोजेस्टेरोन हर्मोनहरूमा कमजोरी आएको छ भने उहाँहरूको हर्मोनको वृद्धि विकासको कमीले गर्दाखेरि स्तनको वृद्धि विकासमा कमी हुन सक्छ। त्यस्तै गरिकन महिलाहरूको खानपिनको आधारमा उहाँहरूले खाना खाँदाखेरि प्रोटिन डाइटहरू कतिको खानु भएको छ, उहाँहरूको खानामा प्रोटिन डाइटहरू कतिको परेको छ। यदि उहाँहरूको खानामा राम्रोसँग प्रोटिन डाइटहरू, ब्यालेन्स डाइटहरू परेको छैन भने पनि यो स्तनको वृद्धि विकास र सम्पूर्ण शरीरको वृद्धि विकासमा कमी हुन जान सक्छ। त्यस्तै गरिकन कतिपय महिलाहरूको हेरिडिटी, जेनेटिक, यदि उहाँहरूको हजुरआमाहरूको स्तनमा त्यस्तो खालको अलिकति साइजमा कमी छ र उहाँहरूकोबाट आउने बच्चाहरूमा पनि एउटा हेरिडिटीको कारणले गर्दाखेरि उहाँहरूको यो हर्मोनल हेरिडिटीको कारणले गर्दाखेरि उहाँहरूको साइजमा फरक परेको हुन सक्छ। त्यस्तै गरी तौलले पनि ठुलो भूमिका खेल्दछ। जो महिलाहरूको तौल कम छ उहाँहरूको त्यही अनुसारले स्तनको साइज हुने गर्दछ र धेरै तौल हुने महिलाहरूको त्यही अनुसारको स्तनको साइज हुने गर्छ। त्यसले गर्दाखेरि अब हामीले के त्यस्ता उपायहरू गर्न सक्छौँ जसले गर्दाखेरि हाम्रो स्तनको साइज घरायसी उपचारबाट बढाउन सकिन्छ। यहाँहरूले यदि यहाँहरूको स्तनको साइज बढाउन घरमै पनि केही उपाय गर्न खोज्नुहुन्छ भने त्यो 1 नम्बरको उपाय रहेको छ दुध र घिउ मिक्स गरेर मसाज गर्दाखेरि राम्रो रिजल्ट आउँछ भन्ने गरिन्छ। यदि यहाँहरूकोमा गाईको दुध उपलब्ध छ भने गाईको दुध र गाईको घिउ यहाँहरूले मसाज गरेर आफ्नो छातीमा त्यसले मसाज गरेर 10-15 मिनट छोडिदिनु भयो र त्यसपछि मनतातो पानीले सफा गर्नुभयो भने रिजल्ट आउँछ भन्ने गरिन्छ। र जहिले पनि मसाज गर्दाखेरि राउन्ड सेपमा यसरी चाहिँ घुमाएर चाहिँ मसाज गरेर यसरी चाहिँ घुमाएर मसाज गर्नुहुन यहाँहरूलाई अनुरोध गरिन्छ र मसाज गर्दाखेरि जहिले पनि तलदेखि माथितिर ल्याउनु हुन अनुरोध गरिन्छ। त्यस्तै रहेको छ अर्को मेथी र यहाँहरूले यदि तोरीको तेलहरू छ भने मेथीलाई राम्रोसँग हल्का भुटेर त्यसलाई
पेस्ट बनाएर मेथी र तोरीको तेलको पेस्ट यहाँहरूले आफ्नो ब्रेस्टमा लगाउन सक्नुहुन्छ र त्यसको पेस्ट लगाएर यहाँहरूले मसाज गरेर 15 मिनेट जति छोडिदिन सक्नुहुन्छ र 15 मिनेटपछि यहाँहरूले फेरि मनतातो पानीले धोएर सफा गर्न सक्नुहुन्छ र लास्टमा चिसो पानीले गरिकन अर्को रहेको छ घिउकुमारी र बेसारको पेस्ट। यदि यहाँहरूले घिउकुमारी र बेसारको पेस्टलाई पनि बनाएर घिउकुमारीको भित्रको जुन जेली छ त्यो जेलीमा चाहिँ 2 चम्चा घिउकुमारीको जेली र 1 चम्चा बेसार मिसाएर पेस्ट बनाएर त्यसलाई राम्रोसँग पेस्ट गरेर एक दिनभरि भिजाएर राखेर अर्को दिन बिहान यहाँहरूले लगाउन सक्नुहुन्छ र लगाउँदाखेरि सेम एज इट इज 15 मिनेटसम्म यहाँहरूले मसाज गरेर त्यो पेस्टलाई राखेर छोड्न सक्नुहुन्छ र त्यसपछि फेरि 15 मिनेटपछि मनतातो पानीले धुन सक्नुहुन्छ। यहाँहरूले सोप जुन हामीले खानी गरिएको सोप छ त्यो सोपलाई पनि यहाँहरूले भुटेर पेस्ट गराएर त्यो सोपको लागि यहाँहरूले सोप लगाउन सक्नुहुन्छ र मेथीलाई पनि यहाँहरूले खानाको रूपमा मेथी खान पनि सक्नुहुन्छ र सोपलाई पनि यसरी पेस्ट बनाएर तेलमा मोलेर यहाँहरूले लगाउन सक्नुहुन्छ। त्यसै गरिकन आलसका तेलहरूको सिडहरू यहाँहरूले खान सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हरेक खालका हरेक तेलहरू जस्तो कि यहाँहरूले प्यारासुट ओइल, नरिवलको तेलहरू लगाउन सक्नुहुन्छ, ओलिभ ओइलहरू लगाउन सक्नुहुन्छ। खान हुने चिजहरू, खान नहुने चिजहरू नलगाउनु हुन अनुरोध गर्छु, किनभने त्यसका नसाहरूमा असर गर्नु सक्छ र भोलि गएर यहाँहरूको विभिन्न खालका क्यान्सर लगायतका समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि कुनै पनि घरमा घरायसी तेलहरू यहाँहरूले खान मिल्ने तेलहरू यहाँहरूले लगाउन सक्नु। यो आयुर्वेदिक एउटा नुस्खा रहेको छ, यो एकदमै शतावर भन्ने एउटा आयुर्वेदिक एउटा औषधि रहेको छ। यो औषधि विशेषतः सुत्केरीहरूको यदि दुध आएको छैन, जो बच्चालाई दुध आएको छैन, त्यो बच्चालाई दुध आउने बेलामा पनि एकदम दुध फुटाउने खालको एउटा राम्रो शतावर भन्ने एउटा चूर्ण पाइन्छ। यदि यहाँहरूले शतावर चूर्ण खानुहुन्छ भने, यदि कम उमेर, यदि अब यहाँहरूको 16-17 वर्षको उमेर छ र ब्रेस्टको राम्रोसँग साइज लिएको छैन भने यहाँहरूले शतावर भन्ने चूर्ण हरेक आयुर्वेदिक पसलहरूमा पाउँछ, नत्र भने यो शतावरको यहाँहरूले पुडकै पाउनुहुन्छ। शतावर भन्ने त्यो शतावर ल्याएर यहाँहरूले थिचेर त्यसलाई पेस्ट बनाउन सक्नुहुन्छ, कि त त्यो बनाउन सक्नुहुन्न भने आयुर्वेदबाट शतावर ल्याउन सक्नुहुन्छ र शतावर ल्याएर यहाँहरूले त्यो शतावर 1 गिलास दुध र शतावरलाई 1 गिलास दुधमा मिश्रीसँग मिसाएर, यसको लागि मिश्री एकदम राम्रो छ, ओरिजिनल मिश्री यहाँहरूले ल्याएर त्यो दुधमा चिनी नहाल्नु होला, मिश्री युज गर्नु होला। मिश्री, शतावर र दुध, 1 चम्चा बिहान शतावर, 1 चम्चा बेलुकी शतावर यदि अलि लामो समयसम्म यहाँहरूले खानुभयो भने यो शतावरले यहाँहरूको ब्रेस्टको साइज यहाँहरूलाई दिनेछ। हामीले खानेकुराहरूमा मैले अघि भनिसकेँ, मेथी, सोपहरू, यस्ता खानेकुराहरू यहाँहरूको ब्रेस्ट साइज बढाउनलाई एकदम भूमिका गर्छ। त्यस्तै गरिकन अर्को रहेको छ सोयाबिन। सोयाबिनमा इजेस्ट्रोन हर्मोन हुने भएको कारणले यहाँहरूले सोयाबिनहरू खान सक्नुहुन्छ, सोयाबिनहरूको मात्रा अलि बढाउन सक्नुहुन्छ। ओखरहरू र यहाँहरूले जुन आल्मोन्ड्सहरू छ, यी आल्मोन्ड्सहरूमा प्रोटिन प्रशस्त हुने भएको कारणले गर्दाखेरि यहाँहरूले यस्तो खानेकुराहरू खान सक्नुहुन्छ। एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि यहाँहरूले 4-5 वटा पोटी लसुन 1 गिलास चिसो पानीसँग खान सक्नुहुन्छ र त्यो सँगसँगै 1 गिलास मनतातो दुधसँग यहाँले खान सक्नुहुन्छ र दिनको 1 पटक 4 पोटी लसुन 1 गिलास पानीसँग र 1 गिलास मनतातो दुध रेगुलर यहाँहरूले खानुभयो भने यहाँहरूको ब्रेस्टको साइज बढ्छ भनेको देखिन्छ विभिन्न रिसर्चहरूले। तर यो खाँदाखेरि अलि बढी ग्यास्ट्रिक भएकाहरू, पेट पोल्ने रोग भएकाहरूले चाहिँ खान नमिल्ने कुरो छ। त्यस्तै गरिकन यहाँहरूले अब हरेक कुराले आफ्नो ब्यालेन्स डाइटहरू, हरियो सागसब्जीहरू, विभिन्न खालका खानेकुराहरू आफ्नो डाइटलाई एकदम ब्यालेन्स डाइटमा राख्नुभयो, यहाँहरूले स्ट्रेस लिनु भएन, यहाँहरूले आफ्नो तनावलाई कम गर्नुभयो भने ब्रेस्टको साइजहरू बढ्न सक्छ। ब्रेस्टको साइज बढाउनको लागि यहाँहरूले लाउने जुन भित्री
कपडा हो पुरा पनि यहाँहरूले यदि यहाँहरूको ब्रेस्टको साइज बढाउनु छ भने यहाँहरूले लाउनु भएर एकदम मुलायम खालका ब्राहरू लाउनुहुन्छ भने यो ब्रेस्टको साइज बढ्न पाउँछ। किन भन्दा टाइट लगाउनु भयो भने त्यहाँ सेलहरूको वृद्धि विकास नहुने पनि गरिन्छ। र यस्तै गरिकन खानेकुरा लगाउने कुरा भयो, एक्सर्साइजले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो कि यहाँहरूले चेस्ट प्रेसहरू गर्न सक्नुहुन्छ, जुन खुट्टाको बटरफ्लाई एक्सर्साइजहरू छ त्यो गर्न सकिन्छ। विभिन्न किसिमले छातीमा प्रेसर पर्ने खालका एक्सर्साइजहरू यहाँहरूले गर्नुभयो भने एक्सर्साइजले पनि त्यसको साइजमा केही फरक पर्ने र त्यसको चाहिँ बनावटमा केही आकर्षण थपिने गर्छ। यी घराइसी उपचार बाहेक यहाँहरूलाई अहिले थाहा भएकै कुरा हो यो ब्रेस्ट इम्प्लान्टका विधिहरू पनि मार्केटमा उपलब्ध छ। यदि यो उपाय गरेर पनि यहाँहरूलाई भएन, यहाँहरू अब मोडलिङ नै गर्नतिर जाने हो अथवा विविध कारणले जसरी पनि यसको साइजमा यहाँहरूले बढोत्तरी गर्ने हो भने प्लास्टिक सर्जरी, इम्प्लान्ट भन्ने विभिन्न खालका विधिहरू छन्। यस्ता विधिहरूतिर यहाँहरू लाग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो शरीर जस्तो छ त्यसलाई चाहिँ माया गर्नुस्, त्यसबाट हेजिटेसन, त्यसबाट एकदम त्यसलाई चाहिँ अनावश्यक छेडछाड नगर्नु होला, जसले गर्दाखेरि भोलि चाहिँ ठुला साइड इफेक्टहरू यहाँहरूको शरीरहरूमा पर्न सक्छ। भनेका विधिहरू मान्छेहरूले एकदम प्रयोग गरेर युटिलाइज गरेर युज गरेर उहाँहरूले रिजल्ट देखिँदो रहेछ भनेर प्रमाणित भएका एउटा विधिहरू मैले यहाँ धेरै रिसर्च गरेर भनेको छु र यो यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र केही सुधार आउँछ यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो सेयर कमेन्ट गरिदिँदै मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजको यो भिडियो यही इन्ड गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।